भाडाको रूममा रकी आफ्नो बिरामी आमासँग बस्ने गर्दथ्यो। छोरा, दुनियाँमा पैसा नै सब कुरा हो। पैसा छैन त केही पनि छैन। म मरेपछि त कसरी बाँच्ने हो अब यो मलाई थाहा छैन। बाचा गर, जब त मर्छस् तब दुनियाँको सबैभन्दा शक्तिशाली र धनी मान्छे हुन्छस्। बाचा गर छोरा, बाचा गर। आमा, म बाचा गर्दैछु। म बाचा गर्दछु कि म संसारको सबैभन्दा ठुलो मान्छे अनि आफूलाई धनी मान्छे बनाएर देखाउँछु। छोरा, आँसु पोछ, दुःखलाई लात्तले हान, सुखलाई अँगालो मार। तकदिर तेरो खुट्टामा हुन्छ त दुनियाँको सबैभन्दा ठुलो मालिक हुनेछस्। भन्नुहोस् दादा। अन्ना, मेरो कामको के भयो? इन्सपेक्टरलाई डरायो कि नाइ? इन्सपेक्टरलाई डराउनको लागि सुपारी लिनलाई कोही तयार नै भइरहेको छैनन् दादा। म तयार छु। म तयार छु। इन्सपेक्टरलाई म डराउँछु। ए बच्चा, तेरो काम होइन यो। जा गुच्चा खेल। मलाई अन्डर अरेस्टमेन्ट नगर्नु होला अन्ना। म सानो प्याकेट भए पनि ठुलो धमाका गर्नेवाला हुँ। ठिक छ बच्चा, तर यो त भन् कि त सुपारी लिन किन चाहन्छस्? पैसा, मलाई मात्रै पैसा चाहियो। हवलदार, सबैसँग हप्ता वसुल गर। अरे साहब, हजुरले त गरुडासम्मलाई छोड्नु भएको छैन, यिनीहरूको के औकात छ र? म गएँ अनि हप्ता वसुल गरेर आइहालेँ। अरे समाता, त्यसै हेर, भाग्न नपाओस्। म यता जान्छु, तिमी त्यता जाऊ। समाता त्यसले, छिटो गर समातम। हस्। अरे को थियो त्यो केटा? कसैले चिन्छ क्या त्यसलाई? इन्सपेक्टरलाई मैले मारे, तर मेरो नाम त त्यसलाई थाहा नै छैन। यसरी त मेरो नाम ठुलो कसरी हुन सक्छ र? त हजुर, म मैले तँलाई आफ्नो नाम बताउन नै बिर्सिएको थिएँ। मेरो नाम रकी हो, याद राखेस्, रकी। तँलाई सुपारी इन्सपेक्टरलाई डराउनको लागि दिएको थिएँ, तैँले त्यसलाई हानिस् किन? अरू कसैलाई हाने भने पुलिसहरूले मलाई खोज्नेछन्, तर पुलिसहरूलाई नै हाने भने त जस्ता डन अनि दादाहरूले मलाई खोज्नेछन्। वाह, लली तेरो इनाम। यति पैसाले मेरो केही हुनेवाला छैन। ए, त तँलाई अरू के चाहियो? संसार, संसार जित्न चाहन्छु म। दादा, त्यसले भनेको छ भने त्यो अवश्य आउँछ। आज त्यो आयो भने जिउँदो फिर्ता जाने छैन। दादा, म त्यसलाई चिन्दछु। यसले सबैको बाउको बिहा देखाइदिन्छ। हिँड्नुहोस्, भागौँ यहाँबाट। ए, म पुरा ग्याङ लिएर आएको छु, फेरि पनि त डराइरहेको छस्? ग्याङ लिएर आउनेवाला हुन्छन् ग्याङस्टर, अनि एक्लै आउनेवाला हुन्छ मन्स्टर। ऊ मन्स्टर हो पठान, ऊ मन्स्टर हो।
मैले आफ्नो आमालाई बाचा गरेको छु कि म संसारकै शक्तिशाली अनि धनी मान्छे बनेर देखाउँछु। ए त्यसो भए त होस् त्यो मन्स्टर, डायलग त राम्रै बोल्दो रहेछस्। तेरो कुरा सुनेर लाग्दैछ तैँले 10-12 जना गुन्डाहरूलाई त हानेकै होलस्। ओए पठान, कुनै 10-12 जना गुन्डाहरूलाई हानेर म दादा बनेको होइन। मैले जतिजनालाई पनि हानेको छु ती सबै दादाहरू नै थिए। हेर रकी भाइ, हामी त सानोतिनो स्मग्लर हौ। हामी हजुरसँग रिसिपी राख्न चाहँदैनौँ, तर हामी ठुलो माछाको पत्ता बताउन चाहिँ सक्छौँ। ठिक छ, त्यसो भए भन् त्यो ठुलो माछा को हो। पुष्पा, पुष्पा चन्दनको काठको धेरै ठुलो स्मग्लर हो। पुष्पा, त्यही पुष्पा जसले आफूलाई झुक्दिन म भन्छ? हजुर हजुर त्यही। त्यसो भए त तैँले गलत पत्ता दिइस् पठान। पुष्पा म जस्तै छ, ऊ झुक्दैन अनि म रुक्दिन। त्यसो भए हजुर म एउटा अझै पत्ता हजुरलाई बताउन सक्छु। छिटो भन् पठान। उत्तर दिशामा एल्डोराडोको एउटा सुनको डाँडा छ। एल्डोराडोको सुनको डाँडा? हजुर, तर त्यहाँ जानु भन्नाले आफ्नो मृत्युलाई निम्त्याउनु हो। किन? किनभने त्यहाँको रियासतको राजा अधीरा हुन्। अधीरा आफ्नो रियासतको राजा हो भने म पनि आफ्नो दुनियाँको बादशाह हुँ। बुझिस् कि नै? आउँदैछु अधीरा, तेरो त्यो सुनको लङ्कामा राज गर्नको लागि। यदि हाम्रो भिडियो तपाईँहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू साथी हो।